साथीहरू, र आज पनि म युट्युब च्यानलमा तपाईँहरूलाई फेरि आज पनि एउटा नयाँ केस सिकाउन आइरहेको छु। र तपाईँहरूलाई आज मैले चाहिँ सधैँ मोजा, स्वेटर, टोपी बुन्न सिकाएको थिएँ। जस्तै अब रुमालको चक्का बनाउन सिकाएको थिएँ भने, अहिले चाहिँ मैले तपाईँलाई एउटा फुल बनाउन सिकाइरहेको छु। र आज चाहिँ एउटा नयाँ एउटा फुलको डिजाइनहरू लिएर आइराखेको छु। र यसरी नै सकेसम्म म तपाईँहरूलाई यसरी नै नयाँ नयाँ डिजाइनहरू ल्याएर सिकाउँछु भन्ने अपेक्षा लिएको छु। ल है त साथी हो, म सुरु गर्छु, तपाईँहरूले हेर्नु होला है त। आज मैले तपाईँहरूलाई यस्तो फुल बनाउन गइराखेको छु। यो फुल चाहिँ हामीले के अरे एउटा तारको काँटीमा यसरी उनेर राख्न पनि सकिन्छ, यसरी गराउन पनि सकिन्छ, अथवा यो रुमालमा गाँसेर यसरी यसलाई र यसलाई दुईतिर गरेर रुमालमा गाँसेर रुमाल बनाउन पनि सकिन्छ। यसो गर हामीले धेरै उयोहरू पनि गर्न सकिन्छ। अहिले चाहिँ मैले तपाईँहरूलाई पत्थर राख्दैछु, यसो गरेर कुनै एउटा जामाहरूमा राख्न पनि सकिन्छ। र टोपीमा राख्न पनि सकिन्छ। यो कुरुसले यसलाई यसरी लिइदिने धागो, आज चाहिँ मैले नेपाली धागो लिएको छु। र यो टुप्लाईको धागो हो, फोप्लाईको होइन, मैले टुप्लाईको चलाएको छु। र धागो पनि तपाईँहरूले फोप्लाईको टुप्लाईको जुन चलाउँदा पनि सक्नुहुन्छ। यसमा यसलाई चाहिँ यसरी रिङै बुनिदिन्छु, धागो नचढाइकन। हेर्नु है,
Thank you.
Thank you.